Non so bene niente. पानी पानी मान दिने ए सुन ब्रो एउटा खतरा दिमाग आउ त सोच्ने छ हजुर डुङ्गा लिएर जाउँ पानी मानौँ बिचमा अँ लुट न आउँछ अनि त्यसो चाहिँ माया गरेर सरी अनि आउलास लुट न माया गरेर गाडीमा चढ्दा चढ्दा हामी नि आउँछ नि दाजु आना ब्रो बस अलि सिधै गएछ के हानेको तल भुइँमा गयो अलि अलि म त सिधै माथि गएछ हाने हो त दाइ बोल्न अबे हान्न त मिल्दैन रहेछ त किन हान्न मिल्दैन तपाईँले छड्के हान्नुको रेके दाइ कसरी गयो मेरोमा त माथि थियो त त्यो माथि हावा तालमा कडा जा मुला जा त छन् यार मान्छे यार कसम धन्द अति विजय रहेछ यस्तो बिग्रेन लाएर उफिलेर आन पानीको बिचमा कोहीले आउँथेन लुट्न सक्न म त पानी मिस्टर डिजल कोही इनसे सिके फिलेर कैसे हाना जाए हजार रुपियाँको क्लासको एउटा सेमिनारको 1000 रुपियाँ लग्यो सबैलाई सिकाऊ कि भगवान् हुन्छ आयो क्या फिलेर आउनु छ त दाइ मैले त माथि नै फर्केर हान्ने थिएँ अझै आश चाहिँ छ अझै